एकाएक गृह मन्त्री रवि लामिछानेले देशभरका प्रहरी प्रशासनलाई दिए यस्तो निर्देशन। रेशम चौधरीले हत्या गर्ने धम्की दिएको नाउपाका केन्द्रीय सदस्यको दाबी। काठमाडौँलाई हेरेर मात्र हुँदैन, दूरदराज बुझेर कानुन बनाउनु पर्छ, सांसद गौतम। बर्दियामा 6 किलो चरे सहित एकजना महिला पक्राउ। बलात्कार पछि हत्या गरेको आरोपमा मुख्य नाइके भर्खरै पक्राउ। वैदेशिक रोजगारीमा जानेहरूको पारिश्रमिक 1 लाख रुपियाँ तोक्न सांसद राईको माग। उपनिर्वाचनका उम्मेद्वार बारे छलफल गर्न देउवाले डाके शीर्ष नेता। 6 जनाको ज्यान जाने गरी भएको प्युठान दुर्घटनाका फरार चालक भर्खरै पक्राउ। एकाएक अमेरिका पुगेर हिमानी शाहले यस्तो भन्नुभयो। वैदेशिक रोजगार विभागका लेखापाल निरौला विरुद्ध भ्रष्टाचार मुद्दा, गरेका थिए यति ठुलो भ्रष्टाचार। इलाम 2 मा माओवादीबाट धीरेन्द्र शर्मा उम्मेदवार सिफारिस। भर्खरै माओवादीका अर्को नेता पक्राउ पर्दै भर्खरै गृह मन्त्री रवि लामिछानेले दिनुभयो यस्तो निर्देशन। फेरि भर्खरै धारिलो हतियार प्रहार गरी नेपालगञ्जमा 1 जना युवकको हत्या। अक्सलमा अनिरा शिव र अखिल क्रान्तिकारी बीच झडप, 2 जना घाइते। रासोपाका सांसदले भने काठमाडौँका धारामा पानी होइन ढल आउँछ। काठमाडौँ महानगरले दिन थाल्यो नगर परिषदलाई तालिम। नमुना भनिएको विद्यालयमा भाँड भैलो, अनियमितताको श्रृङ्खला चलेपछि अख्तियारको निगरानी। न्याय माग्दै रुस युक्रेन युद्धमा मृत्यु भएका परिवारका सदस्यहरूको भैँकर पर्दछन्। न्युरो बढी जहाज खरिद प्रक्रियाबारे 15 दिनभित्र जवाब पेश गर्न निगमलाई निर्देशन। पाल्पाको जुठा पौवामा झाडा पखालाबाट 1 जना बालिकाको मृत्यु, 9 जना बिरामी। खेलकुद मन्त्रालयबाट 6 दिनभित्र भएका कामहरूको विवरण सार्वजनिक। आइपिएलमा रोहित शर्मा आउट भएपछि खुसियाली मनाउने हैदराबादका समर्थकको हत्या। अन्तत भर्खरै जीवी राई पक्राउ बारे भर्खरै गृह मन्त्री रवि लामिछानेले आक्रोश हुँदै यस्तो भने। अन्तत दुर्गा पर्सैलाई लाग्यो ठुलो झड्का, भर्खरै गृह मन्त्रालयले दियो यस्तो निर्देशन। 15,000 घुस लिँदै गरेका वडा अध्यक्ष रङ्गे हात पक्राउ। दुर्घटनाका घाइते भन्छन्, मोटरसाइकल जोगाउन खोज्दा जीप भिरबाट खस्यो। काठमाडौँ विमानस्थलमा सोमबारदेखि उत्तरबाट जहाज अवतरण निषेध। भारत लगेर युवती बेचेको आरोपमा 2 जना युवक पक्राउ। सिके राउतका सांसदले पूर्वाधार विकास कार्यालयका हाकिम कुटेको भिडियो एकाएक सामाजिक सञ्जालमा भाइरल। फेरि भर्खरै नेपालगञ्जमा 1 जना युवकको शव फेला, हत्या कि आत्महत्या त सब जानकारी। माधव नेपालले गठबन्धन बैठकमा राखेका 3 वटा अडान यस्ता छन्। 1 घन्टाभित्रै शरम स्वीकृति दिन थाल्यो, 3 सिटमा काम सुरु। राजेश्व छलीबाट मोबाइल सहित 1 जना पक्राउ। हजुर आमा बनेपछि एसी दिँदै काङ्ग्रेस नेतृ भुषाल। र फेरि पेट्रोलको मूल्य बढ्यो, कतिमा कारोबार हुँदैछ त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन,
भाकेको नेपालगञ्जमा एकजना युवकको शव फेला परेको छ। नेपालगञ्ज उपमहानगरपालिका 21 बिर्तामा स्थानीय 20 वर्षीय युवक अरबी खाको शव आज फेला परेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायक उपरेक्षक नारायण डाङ्गीले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। उनले भने घाटीमा धारिलो हतियार प्रहार गरेर खाको हत्या गरिएको खुलेको छ। उनको शव परीक्षणको लागि धेरी अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन, कास्कीको अन्नपूर्ण गाउँपालिका 5 सल्यान घर भई पोखरामा अध्ययन गर्दै आएकी 15 वर्षीय सोनिसा सुनारको कक्षा 9 वार्षिक परीक्षा सकिएको थियो। उनी सिमलपानी स्थित साइरज ग्यालेक्सीमा अध्ययनरत गर्छिन्। परीक्षा सकिएकाले आमा सुशीला, बुबा प्रकाश र 22 महिनाको भाइ सुप्रिमसँगै उनी घर सल्यान जाँदै थिइन्। वैदेशिक रोजगारीमा रहेका बाबु प्रकाश केही दिन अघि मात्र आएकाले परिवारमा छुट्टै रमाइलो थियो। बिदाको समय घर र मामा घरमा बसेर बिताउने तथा रमाइलो गर्ने योजना थियो, तर सोनियाको त्यो चाहना पुरा हुन सकेन। घर जानका लागि चारैजना चढेको G1J5547 नम्बरको जिप आइतबार दिउँसो अन्नपूर्ण गाउँपालिका 4 भदोरेमा सडकबाट 250 मिटर तल खसेर दुर्घटना भयो। दुर्घटनापछि घाइते चारैजनाको अहिले मणिपाल शिक्षण अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। पोखराको हरिचोक सल्यान रुटमा चल्ने जिप दुर्घटनामा 2 ज्यान गुमाएका छन्। घटनामा 10 घाइते भएका छन्। दुर्घटनामा घाइते सोनिसाको हात र खुट्टामा चोट लागेको छ भने परिवारका अन्य सदस्यको अवस्था मध्यम रहेको छ। सोनिसा जिपको अघिल्लो सिटमा थिइन्। ग्रामीण सडक भए पनि जिपको गति तीव्र थियो। चल्लाघारीको डाँडाको ओह्रालो घुम्तीमा पुगेपछि विपरीत दिशाबाट एउटा मोटरसाइकल आयो। मोटरसाइकल तीव्र गतिमा थियो। घुम्तीमा मोटरसाइकल जोगाउन खोज्दा जिप भिरमा फस्यो। सोनिसाले दुर्घटनाबारे बताइन्। घुम्तीमा दायाँ मोड्नुपर्ने जिप बायाँ मोडिएर भिरबाट तल खसेको थियो। दुर्घटनापछि स्थानले उद्धार गरी अस्पताल ल्याइएको सोनिसाको भनाइ छ। दुर्घटनापछि पनि म पुरै होसमा थिएँ। हामीलाई गाउँकै अन्यले उद्धार गरी अस्पतालमा ल्याउनु भएको हो। उनले भनिन्, सो जीव दुर्घटनामा पोखरा 23 कार्कित्राका 55 लक्ष्मण सुनार र 52 जयराम सुनारको मृत्यु भएको छ। त्यस्तै दर्शकबिन, सीके राउत नेतृत्वको जनमत पार्टीका प्रदेशसभा सदस्य महेश प्रसाद यादवले सप्तरीको राजविराज स्थित पूर्वाधार विकास कार्यालयका प्रमुख प्रवीण प्रताप अधिकारीलाई कुटपिट गरेको भिडियो सार्वजनिक भएको छ। भिडियोमा यादवले अधिकारीलाई हातपात गरेको स्पष्ट देख्न सकिन्छ। यादवले हात उठाएपछि उनीसँग गएका अन्य व्यक्तिले समेत अधिकारीमाथि धक्कामुक्की गरेका छन्। प्रदेश सभामा जनमत पार्टीका संसदीय दलका नेता एन मधेस प्रदेशका निवर्तमान शिक्षा मन्त्री समेत रहेका यादवले राजविराज नगरपालिका 13 पिपराहीमा सामुदायिक भवन निर्माण र 100 विषहरीमा आरसिसी ढलान योजनाको चिठी आफूले भनेको व्यक्तिलाई नदिएको भन्दै कुटपिट गरेका हुन्। प्रदेश सरकारको रेडबुकमा रहेको 10-10 लाख रुपियाँको 2 योजनाको चिठी लिन राजविराज नगरपालिका वार्ड नम्बर 13 वडा सदस्य चन्द्रिका यादव आउनुभएको थियो। अधिकारीले भने तर कर्मचारीले दुवै योजना सञ्चालनका लागि कोटेसनको सूचना निस्किएको जानकारी दिएर पठाएका थिए। त्यसपछि वडा सदस्य यादवले सांसद यादवसँग फोनमै गुनासो गरेका थिए। लगत्तै कार्यालयमा पुगेका सांसद यादवले हातपात गरेको अधिकारीको भनाइ छ। उनले हातपात गर्दा जनमत पार्टीबाटै निर्वाचित प्रदेशसभा सदस्य शकील अली शम्भु शाह तथा जनमत पार्टीकै तर्फबाट निर्वाचित हनुमान नगर कङ्कालिन नगरपालिकाका मेयर वीरेन्द्र माझी समेत
सँगै रहेको उनको भनाइ छ। त्यस्तै दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एकमात्र धावन मार्गमा दुवै बिन्दुमा भइरहेको निर्माणका कारण यही अप्रेल एक सोमबारदेखि बौद्धतर्फको उत्तरी बिन्दु 20 बाट 3 महिनालाई जहाज अवतरण गर्न नपाइने भएको छ। उत्तर तर्फको धावन मार्गको बिन्दु जोड्ने समानान्तर ट्याक्सी वे तथा त्यससँग जोडिएका एसोसिएटेस कार्यको विस्तार भइरहेकाले सोमबारदेखि 3 महिनालाई उत्तरी बिन्दुबाट जहाज अवतरण गर्न रोक लगाइएको विमानस्थलभित्र पूर्वाधारमा कार्यरत हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका निर्देशक इन्जिनियर दिपेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। 90 दिनभित्र उत्तरतर्फको धावन मार्गमा सामान्यतया ट्याक्सी वे निर्माण सक्ने योजना छ। त्यसपछि काठमाडौँ विमानस्थलको धावन मार्गको क्षमता थप वृद्धि हुनेछ उनले भने। नियमले काठमाडौँबाट आँखाको सहायताले हुने भिजुअल फ्लाइट रुल्स VFR मा आधारित उडान उड्ने तथा त्यही बिन्दुबाट अवतरण हुने पूर्वतीय उडान र आन्तरिक उडान प्रभावित हुनेछ। काठमाडौँ विमानस्थलको धावन मार्गको लम्बाइ 3050 मिटर छ। उत्तरबाट अवतरण उडान गर्न नपाइने र पूर्वाधार विस्तार गर्नुपर्ने भएकाले चालक दलले जहाजलाई उत्तरतर्फको अल्फा ट्याक्सी वेबाट माथि जहाज लैजान पाउने छैनन्। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि 1 घन्टामै श्रम स्वीकृति दिन थालिएको छ। श्रम स्वीकृतिमा ढिलाइ हुँदा श्रमिकहरूले खेप्नु परेको बाध्यता अन्त्य गर्दै 1 घन्टामै श्रम स्वीकृति दिन थालिएको हो। वैदेशिक विभाग अन्तर्गत वैदेशिक रोजगार कार्यालय ताहाचलमा दैनिक 1000 देखि 1500 जनाले श्रम स्वीकृतिका लागि अनलाइन मार्फत आवेदन दिने गरेका छन्। अत्याधिक चापका कारण उनीहरूले श्रम स्वीकृति पाउन 1 सप्ताहसम्म कुर्नुपर्ने बाध्यता थियो। अब भने सम्पूर्ण प्रक्रिया पुरा भएको 1 घन्टाभित्र श्रम स्वीकृति दिन थालिएको वैदेशिक रोजगार कार्यालयका प्रमुख दीपक राज नेपालले जानकारी दिनुभयो। यसअघिसम्म श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति लिनका लागि थुप्रै खालका शास्ति खेप्नु परेको थियो। समयमै श्रम स्वीकृतिको काम नहुँदा श्रमिकहरूको सम्बन्धित देशका फ्लाइट छुट्ने समस्या देखिएको थियो। श्रमिकहरूले फ्लाइट टिकट काटेर श्रम स्वीकृतिका लागि अनलाइन मार्फत निवेदन दिने तर श्रम स्वीकृति समयमै नहुँदा निकै शास्ति खेप्नु परेको थियो। कतिपय समयमा अनलाइन सिस्टममा नै समस्या आएर श्रमिकहरूले श्रम स्वीकृति नै नपाउने समस्या थियो। वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस मार्फत श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिका लागि आवेदन दिनुपर्ने हुन्छ। तर उक्त सिस्टममा आउने पटकको समस्याका कारण श्रमिकहरूले शास्ति खेप्दै आएका थिए। उक्त समस्याको समाधान खोज्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल सक्रिय भएका थिए। तर उनले कर्मचारीहरूलाई 1 घन्टाभित्रमा श्रम स्वीकृति प्रदान गर्ने गरी काम गर्न निर्देशन दिएका थिए। सोही आधारमा कर्मचारीले 1 घन्टाभित्र श्रम स्वीकृति दिने व्यवस्था मिलाएका। 6 जनाको ज्यान जाने गरी भएको स्काइप दुर्घटनाका फरार सवारी चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर महाकाल गाउँपालिका 3 निवासी 27 वर्षीय सरोज घले रहेका छन्। 2073 साल चैत 11 गते प्युठानको स्वर्गद्वारी मन्दिर दर्शन गर्न जाने क्रममा स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 रुमाले भन्ने स्थानमा 28615 नम्बरको स्काइपो जीप दुर्घटना भएको थियो। दुर्घटनामा दिनेश धोज बस्नेत समेत 6 जनाको मृत्यु भएको थियो। घले भने सवारी ज्यान मुद्दामा फरार रहेका थिए। उनको खोजतलास गर्ने क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले आइतबार ललितपुर महानगरपालिका 17 गार्कोबाट पक्राउ गर्न सफल भएको हो। घललाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय प्युठान पठाइएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीमा जानेको संख्या घट्यो। 8 महिनामा 4,68,000 नेपाली विदेशी।
वैदेशिक रोजगारी में जाने नेपाली को संख्या अहिले घटेको पाइएको छ। अघिल्लो आर्थिक वर्ष को तुलना में चालू आर्थिक वर्ष को फागुन मसन्तासम्म को तथ्यांक हेर्दा घटेको देखिएको हो। गत साउनदेखि फागुन मसन्तासम्म 468,135 जना नेपालीले वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विभागको तथ्याङ्क अनुसार गत साउनमा 55,575 नेपालीले वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति लिएका थिए, जसमा पुनः श्रम स्वीकृति लिएकाहरूको तथ्याङ्क समावेश गरिएको छ। त्यस्तै भदौमा 50,884, असोजमा 56,235, कार्तिकमा 43,622, मङ्सिरमा 68,201, पुसमा 65,813, माघमा 62,147 र फागुनमा 65,658 जनाले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएको विभागको तथ्याङ्कले देखाएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगार विभागका लेखापाल प्रमोद निरौला विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निरौला विरुद्ध सोमबार मुद्दा दायर गरेको हो। उनले धरोटी रकम फिर्ता गर्ने क्रममा सेवाग्राहीसँग घुस रिसवत माग गरेको अवस्थामा आयोगको टोलीले 15,000 रुपियाँसहित रङ्गेहात पक्राउ गरेको थियो। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार निरौला विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 दफा 3 उपदफा 1 बमोजिमको कसुरमा बिगोसहित 15,000 जरिमाना र कैद सजायको माग दाबी गरिएको छ। त्यस्तै दर्शकबिन नागरिक उन्मुक्ति पार्टीका केही केन्द्रीय सदस्यले रेशम चौधरीले आफूहरूलाई हत्या गर्न धम्की दिएको जनाएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले सोमबार काठमाडौँमा पार्टीको संस्थापक केन्द्रीय सदस्यको बैठक सुरु हुनु अघि आफूहरूमाथि कुटपिट भएको र चौधरीले हत्या गर्ने धम्की दिएको जनाएका छन्। पार्टीका केन्द्रीय सदस्य रमेश विश्वकर्माले पार्टीका संरक्षक रेशम चौधरीले बालुवाटारमा प्रधानमन्त्री भेट्न जान्छु भन्दा पार्टी कार्यालयमा भौतिक आक्रमण भएको बताए। पार्टी कार्यालयभित्रै आफूमाथि कुटपिट हुनु र ज्यान मार्ने समय धम्की आउनुले असुरक्षा बढेको उनले बताएका छन्। विश्वकर्माले 25,000 रुपियाँ लिएर केन्द्रीय सदस्य बाँडेको र निर्वाचन आयोगमा अध्याविधि समेत हुन नसकेको कुरा उठाउँदा पार्टी कार्यालयको सबै ढोका बन्द गरेर आफूमाथि आक्रमण भएको जिकिर गरे। सुदूरपश्चिम सरकार ढल्यो भने हत्या हुन सक्ने चेतावनी आएको अवस्था, पार्टीका कुनै पनि नेताहरूको केही घटनामा मृत्यु भए सबै दोष रेशम चौधरीको हुने उनले बताए। उनले भने यदि सुदूरपश्चिममा कमल बहादुर शाहको सरकार ढल्यो भने तिमी चारैजनाको हत्या पनि हुनसक्छ भनेको हुनाले र आज म माथि भौतिक आक्रमण भएकाले मैले यसलाई सामान्य लिएको छैन। उनले आफूमाथि सुरक्षालाई ध्यान दिनका लागि प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि अनुरोध गरेका छन्। आफूमाथि आक्रमण हुँदा पार्टी कार्यालयमा अध्यक्ष रञ्जिता चौधरी नरहेको र घटना भएको करिब आधा घन्टामा आएकी अध्यक्षलाई सबै जानकारी गराएको विश्वकर्माले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमक कटेललाई हाम्रो नेपाली पार्टीले विश्वासको मत दिने भएको छ। मुख्यमन्त्री जमकटेलले प्रदेश सभा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्ताव माथिको छलफलमा भाग लिँदै सो पार्टीका प्रदेश सभा सदस्य शैलेन्द्रमान वज्राचार्यले मुख्यमन्त्रीलाई विश्वासको मत दिने बताएका हुन्। यद्यपि सोही पार्टीकी अर्की सांसद सरिता खड्की भने अनुपस्थित छिन्। उनी सुत्केरी विधामा रहेकी छिन्। केही दिनअघि हाम्रो नेपाली पार्टीले मुख्यमन्त्रीलाई सघाउने गरी लिखित सहमति गरेको थियो। सहमति अनुसार वज्राचार्य मन्त्री बनिसकेका छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले कानुन बनाउँदा सबै वर्ग र भूगोललाई ख्याल
गरिनु पर्ने बताएकी छिन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विद्युतीय व्यापार सम्बन्धी विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उनले यस्तो बताएकी हुन्। राज्यले एकातिर 100 रुपियाँमा कम्पनी खोल्न सक्ने नीति लिएको छ, अर्कोतिर विद्युतीय व्यापार गर्नका लागि आफ्नै वेबसाइट एप बनाउनु पर्ने जस्ता प्रावधान राखिएको भनी यसमा मेल नरहेको गौतमले जानकारी दिनुभयो। आर्थिक वर्ष 2080/81 बजेट व्यक्तमा पूर्व अर्थमन्त्री जुले बुदा नम्बर 70 न्यूनतम 100 रुपियाँ अधिकतम पुँजी घोषणा गरेर कम्पनी खोल्न सक्ने कानुनी व्यवस्था गरिने भन्नुभएको थियो। यो बमोजिम 100 रुपियाँ पुँजी भएको कम्पनीले कसरी वेबसाइट एप र सफ्टवेयर बनाउन सक्छ? सांसद गौतमले प्रश्न गरेकी छन्। त्यस्तै दर्शकबिन सशस्त्र प्रहरीले बर्दियाको बडियाताल गाउँपालिका 2 स्थित सीमा नाकाबाट चरेससहित एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 45 वर्षीय आशा राई रहेकी छन्। उनको साथबाट 6 किलो चरेस बरामद गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। दाङको लमाई नगरपालिका 1 बस्ने राईलाई चरेस बोकेर भारततर्फ जाँदै गरेको अवस्थामा बिओपी फटाहाबाट खटिएको सशस्त्रको टोलीले नियन्त्रणमा लिएको हो। 12 प्याकेट बनाएर शरीरमा बाँधेको अवस्थामा उनलाई पक्राउ गरेर स्थानीय प्रहरीलाई जिम्मा ल्याइएको डिएसपी थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सत्तारूढ दल माओवादी केन्द्रले इलाम 2 उपनिर्वाचनमा केन्द्रीय सदस्य समेत रहेका धीरेन्द्र शर्मा तिमिल सेनालाई उम्मेदवार सिफारिस गरेको छ। इलाम माओवादी जिल्ला समितिले तिमिल सेनाको नाम सिफारिस गरेको कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेमाङले जानकारी दिनुभयो। उहाँ इलामका पुराना नेता तथा केन्द्रीय सदस्य हुनुहुन्छ। इलाम 2 उहाँको नाम सर्वसहमत रूपमा सिफारिस भएको छ, उनले जानकारी दिए। इलाम 2 एमाले सुहाङ नेमाङ र राष्ट्रपाले मिलन लिम्बूलाई उम्मेदवार घोषणा गरिसकेको छ। काङ्ग्रेसले भने उम्मेदवार चुन्न मङ्गलबार बैठक बोलाएको छ। दर्शकबिन बाँकेको नेपालगञ्जमा धारिलो हतियार प्रहार गरी एकजना युवकको हत्या गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 21 22 वर्षीय अरबी खान सोमबार बिहान घरबाट 1.5 किलोमिटर टाढा खेतमा मृतक भेटिएका थिए। उनको घाँटीमा धारिलो हतियार प्रहार गरिएको देखिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डिएसपी नारायण डाङ्गीले जानकारी दिनुभयो। सबको पार्कृतिक हेर्दा शनिबार नै हत्या भएको देखिने उनले बताएका छन्। धारिलो हतियारले रेटेर युवकको घाँटीको अधिकांश भाग काटिएको अवस्थामा शव फेला पारेको छ। डिएसपी डाङ्गीले भने हत्या राति नै भएको देखिन्छ। घटनाबारे अनुसन्धान भइरहेको उनले बताए। अहिलेसम्म 6 सोधपुछ गरिएको छ। शङ्कास्पद अन्य व्यक्तिहरूको खोजी भइरहेको छ, उनले भने। मृतक युवकको 1.5 वर्ष अघि मात्रै विवाह भएको थियो। त्यस्तै दर्शकबिन काठमाडौँको लोइनचोर स्थित अमृत साइन्स क्याम्पस अस्कलमा नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनिरा सिबी र नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी बीच झडप भएको छ। सोमबार बिहान अस्कलमा 2 पक्षबीच झडप हुँदा 2 घाइते भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। भलिबल खेल्ने विषयमा विवाद उत्पन्न भई झडप भएको एसपी अधिकारीले जानकारी दिनुभयो। घाइते हुनेमा जितेन्द्र भण्डारी र विश्राम शर्मा रहेका छन्। उनीहरूलाई सामान्य चोट लागेको छ। घाइते भएका उनीहरूलाई पिप्लस अस्पतालमा उपचार गराएर डिस्चार्ज गरिसकेको छ। प्रहरीले 2 नियन्त्रणमा पनि लिएको छ। पङ्कज पाण्डे र गणेश शाहीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको हो। उनीहरूलाई प्रहरी विरुद्ध 16 राखिएको छ। त्यस्तै दर्शकबिन न्युरोबडी जहाज खरिद प्रक्रियाका बारेमा 15 दिनभित्र स्पष्ट जवाब पेश गर्न नेपाल वायुसेवा निगमलाई अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको समितिको सोमबार बसेको बैठकमा निगमलाई यस्तो निर्देशन दिएको हो।
समितिले न्युरोबढी जहाज खरिद प्रक्रिया भ्रष्टाचार जन्य कार्य नभएको समितिलाई विश्राम हुने गरी स्पष्ट जवाब पेश गर्न समिति सभापति राजकिशोर यादवले निर्देशन दिए। उनले समितिले न्युरोबढी जहाजका विषयमा उपसमिति बनाएर छानबिन गरिने बताए। उनले न्युरोबढी जहाज खरिद सम्झौताको बेलामा भएका सबै प्रक्रियाको बारेमा पनि पेश गर्न आग्रह गरे। सभापति यादवले परिस्थिति जन्य कारणले भ्रष्टाचार भयो भन्ने समितिलाई विश्राम दिलाउन नसक्ने समितिले थप कारवाहीको लागि बाध्य हुने चेतावनी दिए। उनले दुई हप्ताभित्र न्युरोबढी खरिद प्रक्रियामा कुनै बदमासी नभएको विश्वास दिन जरुरी रहेको बताएका छन्। उनले भने अबको दुई हप्ता अर्थात् 15 दिनभित्र न्युरोबढी खरिद प्रक्रियामा कुनै बदमासी छैन, परिस्थिति यस्तो हुन गयो, त्यो लजिक र भ्यालिड हुन गयो भन्ने समिति त्यही अनुरूप जान्छ। दुबईको निर्णय कुन परिस्थितिले र किन भयो, त्यसका लागि के कारण छ, अर्को व्यावसायिक योजना बनाउनु भएको छ, त्यसका विषयमा जानकारहरू नै समितिमा राखेर छलफल गर्नुपर्छ। अबको 15 दिनभित्र समितिले माननीयहरू तोक्छौँ, त्यो जुन भ्रष्टाचार जन्य कार्य भएको छैन भनी पुष्टि हुने प्रमाणसहित पेस गरिदिनु पर्यो। उनले युरोपियन युनियनको कालो सूचीबाट हटाउनको लागि नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगम एक ठाउँमा हुन जरुरी रहेको बताएका छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले आफ्नो निर्वाचन क्षेत्रका जनताले स्वच्छ खानेपानी पिउन नपाएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले भने, काठमाडौँका जनताको घरको धारामा पानी होइन, सभामुख महोदय, मानव मलमूत्र मिसिएको गनाउने कालो ढल आउँछ। सांसद पराजुलीले अगाडि भने, मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 को महानगरको मुटुमा रहेका वडा नम्बर 25, 26, 24, 17 लगायतका क्षेत्र असन इन्द्र चौकको कुरा गर्दैछु। सहरभित्रका नागरिक ढलको पानी धारामा पठाइदिएको बापत केयुलेलाई 100% बढेको शुल्क तिर्न बाध्य छन्। यो कस्तो विडम्बना हो। यस्तो अवस्थाको अध्ययन गरी खानेपानी मन्त्रालयले सहरभित्रको खानेपानी विवरण प्रणाली व्यवस्थित बनाउनु पर्ने उनको माग रहेको छ। त्यस्तै दर्शकबिन रुस युक्रेन युद्धमा मृत्यु भएका परिवारको सदस्यले न्यायको माग गर्दै प्रदर्शन गरेका छन्। सोमबार उनीहरूले सिंहदरबार दक्षिण गेटमा न्याय माग्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै दर्शकबिन फेरि काठमाडौँ महानगरपालिकाले आफ्ना नगर प्रहरी जवानलाई तालिम दिन सुरु गरेको छ। महानगरका प्रशासन विभागका प्रमुख दीपक अधिकारीका अनुसार करार सेवामा नियुक्त भएका नगर प्रहरी जवानलाई तालिम दिन सुरु गरेको हो। महानगरले नगर प्रहरी नियुक्तिका लागि गत असार 20 मा सार्वजनिक सूचना प्रकाशन गरिएको थियो। रक्षा मन्त्रालय र गृह मन्त्रालय अन्तर्गत सैन्य पद र प्रहरी जवान पदको अन्तिम नीतिमा उत्तीर्ण भएका तर मुख्य उम्मेदवारहरूको सूचीमा नपरेका योग्यता क्रममा रहेका उम्मेदवारलाई करार सेवामा लिएको थियो। महानगरले थप गरेको 44 जना नगर प्रहरीलाई तालिममा राखेको हो। नगर प्रहरीलाई शारीरिक र सैद्धान्तिक गरी दुई प्रकारका तालिम दिने अधिकारीले जानकारी दिनुभएको छ। यसअघि शारीरिक तालिम प्रदान गरिसकिएको छ। महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेका अनुसार सैद्धान्तिक तालिम 10 दिनको हुनेछ। आजदेखि हरेक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म कक्षा हुनेछ। त्यसपछि नियमित ड्युटीमा खटाइनेछ। तालिममा स्थानीय सरकारमा नगर प्रहरीको भूमिका, काम कर्तव्य र अधिकार, शहरी व्यवस्थापन तथा निर्णय कार्यान्वयनमा कानुनी प्रशासनिक तथा प्राविधिक पक्ष लगायत
विषयमा आधारभूत ज्ञान दिने पाण्डेले बताए। स्थानीय सरकारमा नगर प्रहरीको भूमिका, काम कर्तव्य र अधिकार, शहरी व्यवस्थापन तथा निर्णय कार्यान्वयनका कानुनी प्रशासनिक तथा आर्थिक पक्ष लगायत विषयमा आधारभूत ज्ञान दिनेछौँ उनले भने। 10 दिनको तालिम सकिएपछि परीक्षा लिइनेछ, त्यसपछि प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तै दर्शकबिन खेलकुद मन्त्रालयबाट 6 दिनभित्र भएका कामहरूको विवरण सार्वजनिक। खेलाडीहरूको बक्यौता पुरस्कारदेखि एन्फालाई कारवाही गर्न ताकेतासम्म युवा तथा खेलकुद मन्त्रालयले चैत 12-17 गतेसम्म मन्त्रालयबाट भएका मुख्य कामहरूको विवरण सार्वजनिक गरेको छ। विराज भक्त श्रेष्ठले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालिएता नियमित रूपमा यस्तो विवरण सार्वजनिक गर्न थालिएको हो। युवा तथा खेलकुद मन्त्रीले यस बिचमा रङ्गशालाको अनुगमन गर्न अनुगमन टोली गठन गरेदेखि नेपाल स्काउटको भवन र जग्गा सहितको संरचना भाडामा लिएको विषयमा विस्तृत विवरणमा गरिएको विषयलाई मन्त्रालयद्वारा जारी विवरणमा समेटेका छन्। मूलपानी क्रिकेट रङ्गशाला, दशरथ रङ्गशाला र किर्तिपुर क्रिकेट रङ्गशालाको अनुगमन गर्न अनुगमन टोली गठन गरिएको विवरणमा उल्लेख गरिएको छ। विश्वकप छनौट फुटबलको बहराइनमा सम्पन्न दोस्रो चरणको खेलका क्रममा सम्बन्धित निकायसँग स्वीकृति नलिई इन्फालले आवश्यक व्यक्तिहरूलाई विदेश भ्रमणमा लगेको विषयमा मन्त्रालयले गम्भीर चासो राखेको पनि विवरणमा उल्लेख गरिएको छ। बहराइनमा मात्रै सम्पन्न फिफा विश्वकप छनौटमा सहभागी हुन राष्ट्रिय खेलकुद परिषद राखेबाट स्वीकृति नलिएको सम्बन्धमा अखिल नेपाल फुटबल सङ्घ एन्फालाई कानुन बमोजिम आवश्यक कारवाही गरी मन्त्रालयलाई जानकारी गराउन राखेकोमा पत्रचार गरिएकोमा कारवाही सम्बन्धी जानकारी मन्त्रालयलाई प्राप्त नभएकाले सो सम्बन्धमा जानकारी गराउन राखेबमा ताकेता गरिएको छ विवरण पत्रमा भनिएको छ।